ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2077 साल फाल्गुन 2 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल फाल्गुन 2 गते आइतबार, तदनुसार ईस्वीसन् 2021 फरवरी 14 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार माघ शुक्ल पक्ष शिल्लात्व तृतीया तिथि राति 1:42 त्यसपछि चतुर्थी तिथि रहनेछ। पूर्व भाद्रपदा नक्षत्र दिउँसो 4:36 त्यसपछि उत्तर भाद्रपदा नक्षत्र रहनेछ। सिद्ध योग राति 1:29 त्यसपछि साध्य योग रहनेछ। सुरुमा तैतिलकरण 1:08 त्यसपछि गरकरण राति 1:42 अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा बिहान 10:13 त्यसपछि मीन राशिमा चन्द्रमा हुनेछन्। कुम्भ राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्द आदि योगमा चर योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि बिहान 10:13 त्यसपछि मीन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:44 सूर्यास्त साँझ 5:53 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज मकर स्नान समाप्ति र प्रणय दिवस रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 4:31 देखि अपराह्न 5:55 उत्तर दिशामा हुनेछ। यमघण्टा दिउँसो 12:19 देखि दिउँसो 1:43 रहनेछ। गुलिक काल दिउँसो 3:07 देखि दिउँसो 4:31 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला दिउँसो 1:43 देखि दिउँसो 3:07 रहनेछ। लाभ बार बेला बिहान 9:31 देखि बिहान 10:55 रहनेछ। अमृत बार बेला बिहान 10:55 देखि दिउँसो 12:19 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति हेर्दै गर्दाखेरि तपाईका लागि बिहान 10:30 बजेसम्मको समय भने सकारात्मक नै बन्नेछ। सांस्कृतिक धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने र ती क्षेत्रहरूमा तपाईँ संलग्न हुने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ भने आज मनले चिताएका कार्यहरू केही पूरा हुन सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि काम कार्यमा पनि सफलता मिल्न सक्ने दिन हो भने बिहान 10:30 बजेसम्म तपाईका लागि सकारात्मक छ। काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न र बनाउन सक्ने दिन पनि हो। आज सोचे आँटेका काममा अग्रसर हुन सकिन्छ। तपाईको प्रयासले थोरै समयमा केही महत्त्वपूर्ण कामहरू सम्पादन पनि हुन सक्छन्। आज तपाईले काम कार्य वा कुनै पनि व्यावसायिक क्षेत्रलाई लिएर महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने बिहान 10:30 भित्र नै गर्नु तपाईका लागि फलदायी बन्न सक्छ। त्यसपछिको समय भने त्यति राम्रो छैन। काम कार्यमा केही ढिला सुस्ती बाधा अडचनहरू आइपर्न सक्ने पूर्ण सन्तुष्टि मिल्न गाह्रो हुनेछ भने आज व्यावसायिक क्षेत्रलाई लिएर साँझको समय अलि बढी मेहनत गर्नुपर्ने छ। आय इन्कममा केही कमीको महसुस गर्न सक्ने समय पनि रहेको छ भने आज पारिवारिक जीवनमा हेर्दा बिहानको समय सकारात्मक नै रहे तापनि साँझको समय भलाकुसारीमा केही कमी कमजोरीहरू असमझदारीपनहरू आइपर्न सक्ने समय रहेको छ भने यी कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। प्रेम सम्बन्धलाई लिएर हेर्दा आज सामान्य दिन बन्न सक्ने समय हो भने आज विद्यार्थी वर्गहरूका लागि पढाइप्रति रुचि केही घट्दै जान सक्ने समय रहेको छ भने मन विचलित रहन सक्ने दिन पनि रहेको छ। स्वास्थ्य पक्षमा साँझको समय थोरै ध्यान दिनुपर्ने, खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने समय हो।
आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दै गर्दाखेरि बिहान 10:30 बजेसम्मको समय चन्द्रमाको प्रभाव र त्यसपछिको राशि परिवर्तनसँगै चन्द्रमाको प्रभाव हेर्दाखेरि दिन सकारात्मक नै बन्न सक्छ। आज तपाईँको सानो सानो प्रयासले गर्दा प्रतिफलहरू काम कार्यमा मिल्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने महत्त्वपूर्ण निर्णयहरू तपाईँबाट हुन सक्ने दिन रहेको छ भने काम कार्यको पक्षमा आज केही सहजपन महसुस गर्न सक्ने समय पनि देखिन्छ। तपाईँको योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ भने कार्य सफलताले मन केही प्रस्फुलित बन्न सक्ने समय हो। आज दिगो अवसरलाई पहिल्याउन सके फाइदा पुग्न सक्ने समय रहेको छ भने आज काम कार्यको सिलसिलामा असल मित्रहरूसँग नजिकपन बढ्न सक्ने समय पनि रहेको छ भने तपाईँ आफैबाट पनि केही उदाहरणीय कामहरू सम्पादन हुन सक्ने दिन रहेको छ। आज राजनीति र सामाजिक जीवन पक्ष सकारात्मक नै बन्न सक्ने देखिन्छ भने कृषि चौपाय दौपायको क्षेत्रमा केही लाभ उठाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज 10:30 बजे पछिको समय पनि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि सकारात्मक नै दिन बन्नेछ भने आज सांस्कृतिक कार्यहरूमा अभिरुचि पनि बढ्न सक्छ। काम कार्यको पक्षमा अझ राम्रो हुँदै जान सक्ने, आय इन्कम बढ्न सक्ने, व्यापार व्यवसायको क्षेत्रहरूमा लगानी गर्नेहरूका लागि केही फाइदा पुग्न सक्ने समय रहेको छ। साँझको समय पारिवारिक जीवनमा राम्रो भलाकुसारी हुन सक्ने दिन पनि हो भने प्रेम र वैवाहिक सम्बन्धमा कसिलोपनको महसुस हुन सक्ने, आज निकटपन बढ्न सक्ने समय हो भने विद्यार्थी वर्गका लागि अध्ययनमा रुचि बढ्न सक्छ। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमाको गोचर प्रभाव 10:30 बजेसम्मका लागि र त्यसपछिको राशि परिवर्तनको प्रभावहरू हेर्दै गर्दाखेरि आज तपाईँका लागि सामाजिक धार्मिक कार्यहरूमा आध्यात्मिक जीवनमा केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने मनमा सद्विचारहरू बढ्न सक्ने र सकारात्मक योजनाहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि केही उन्नति पथमा अग्रसर हुन सक्ने दिन रहेको छ भने आज तपाईँको बुद्धि विवेकको सही सदुपयोगले गर्दा काम कार्यमा सफलता प्राप्त गर्न सक्ने, केही राम्रा प्रतिफलहरू हात पार्न सक्ने समय पनि रहेको छ। आज धार्मिक कार्यहरूले प्रशंसा दिलाउन सक्ने दिन पनि रहेको छ भने तपाईँ आफैबाट सबैलाई भलो हुने कामहरू गर्न सक्ने दिन पनि रहेको छ भने आज 10:30 बजेपछिको चन्द्रमाको राशि परिवर्तन प्रभाव हेर्दै गर्दा काम कार्यमा सामान्य अब्जसहरू थिए भने पनि हटेर जान सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि साँझको समयमा केही राम्रो इन्कम बढ्न सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा सकारात्मक नै देखिन्छ। पारिवारिक जीवनमा राम्रो भलाकुसारी हुन सक्ने दिन रहेको छ भने नजिकपन बढ्न सक्ने, आज परिवारमा ठुला सदस्यहरूको साथ सहयोग मिल्न सक्ने, सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन रहेको छ भने प्रेम जीवनमा आज नजिकपन बढ्न सक्छ। आज वैवाहिक सम्बन्धमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ भने आज रमाइलो घुमफिर पनि हुन सक्ने दिन रहेको छ प्रेम सम्बन्धलाई लिएर। र आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने र मन प्रसन्न रहन सक्ने दिन पनि हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सकारात्मक नै देखिन्छ। स्वास्थ्य पक्ष सबल देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण, ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि बिहान 10:30 बजेसम्मको चन्द्रमाको गोचर प्रभाव र त्यसपछिको राशि परिवर्तनको प्रभाव हेर्दै गर्दाखेरि आज बिहानको समय भने तपाईँका लागि त्यति राम्रो छैन। तपाईँ आफैमा केही आलस्यपन बढ्न सक्छ र काम कार्यको नतिजा सोचे अनुसार नहुन सक्छ र केही नकारात्मक परियोजनाहरू पनि बन्न सक्ने, डिसिजनहरू गलत बनिदिन सक्ने समय पनि हो भने यी कुरामा ध्यान दिनुपर्नेछ। कर्मचारी वर्गहरूका लागि केही विवादिलो झन्झटिलो काम कार्यहरू आइपर्न सक्ने दिन पनि रहेको छ। बिहानको समयमा यी कुराहरूमा तपाईँले सजग रहेर बढ्नुपर्ने समय छ भने आर्थिक कारोबार ऋण लेनदेनहरू गर्दै हुनुहुन्छ भने
यो समयभित्र तपाईँले नगरेको राम्रो हुनेछ। आज तपाईँले केही महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने 10:30 बजेपछिको समय सकारात्मक रहेको छ भने काम कार्यको पक्षमा भएका बाधा चुनौतीहरू क्रमशः हट्दै जान सक्ने र व्यापार व्यवसायको पक्षमा साँझको समयमा आज सकारात्मक वातावरण बन्न सक्ने, आय इन्कममा केही वृद्धि हुँदै जान सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा पनि राम्रो साथ सहयोगको भावना रहन सक्ने साँझको समय भने तपाईँका लागि केही खुसी प्राप्त गर्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धमा निकटपन नजिकपन बढ्नेछ। आज राम्रो भलाकुसारी हुन सक्ने र खुसी प्राप्त गर्न सक्ने दिन पनि हो भने आज विद्यार्थी वर्गहरूका लागि पढाइमा ध्यान दिन सके सकारात्मक सुधार हुँदै जान सक्ने समय हो भने आज स्वास्थ्य पक्ष पनि तपाईँका लागि त्यस्तो नराम्रो असरहरू हट्दै जान सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि बिहान 10:30 बजेसम्मको समय भने त्यति राम्रो छैन, यो कुरामा ध्यान दिनुहोला र 10:30 बजेपछिको समय भने दिन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ द्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि बिहान 10:30 बजेसम्मको समय भने तपाईँका लागि सकारात्मक रहेको छ। आज तपाईँले कुनै पनि काम कार्यको पक्षमा महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ वा व्यावसायिक कुरामा निर्णय लिँदै हुनुहुन्छ वा आर्थिक कारोबारमा निर्णय लिँदै हुनुहुन्छ वा सम्बन्धको कुरामा निर्णय लिँदै हुनुहुन्छ भने 10:30 बजेसम्मको समयभित्र नै लिनु राम्रो हुनेछ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा त्यति राम्रो छैन। आज काम कार्यको पक्षमा आज बिहानको समयमा केही राम्रा कामहरू गर्न सक्ने समय रहेको छ, राम्रा परियोजनाहरू बनाउन सक्ने समय रहेको छ भने व्यावसायिक दृष्टिले पनि सकारात्मक नै बन्न सक्ने समय रहेको छ। सम्बन्धको कुराहरूमा पनि सकारात्मक साथ सहयोग पाउन सक्ने समय रहेको छ भने आज 10:30 बजेपछिको समय भने तपाईँको समस्याहरूमा समाधान गर्नका लागि आज असल मित्रहरूबाट सहकर्मीहरूबाट साथ सहयोग लिनुपर्ने अवस्था आइपर्न सक्ने दिन रहेको छ। आज 10:30 बजेपछि भने तपाईँको काम कार्यमा सामान्य बाधा अडचन व्यवधानहरू आइपर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको पक्षमा आज सामान्य चल्न सक्ने दिन भए तापनि राम्रो उन्नति भने नहुन सक्छ, राम्रो इन्कम भने नहुन सक्ने दिन पनि रहेको छ भने पारिवारिक जीवनमा पनि आज साँझको समयमा केही असमझदारीपनहरू बढ्न सक्ने, आज केही आवेगहरू बढ्न सक्ने समय रहेको छ। यी कुरामा ध्यान दिनुपर्ने छ भने प्रेम र वैवाहिक सम्बन्धमा आज केही बेचैन बढ्न सक्ने समय पनि रहेको छ, कुराहरू नमिल्न सक्छ साँझको समय। यी कुरामा ध्यान दिनुहोस्। विद्यार्थी वर्गले अलि बढी मेहनत गर्नुपर्ने छ, स्वास्थ्यमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी ओम कालिका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव बिहान 10:30 बजेसम्मका लागि र त्यसपछि राशि परिवर्तनको प्रभावहरू हेर्दै गर्दाखेरि आज तपाईँ कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई सफलता मिल्न सक्ने समय रहेको छ। अवसरहरूमा अग्रसर हुन सक्ने समय देखिन्छ भने आज बिहानको समय पनि सकारात्मक र त्यसपछिको समय पनि राम्रो नै देखिन्छ। आज शत्रुलाई पराजित गर्दै आफू अग्रसर हुन सक्ने दिन हो भने असल मित्रहरूबाट साथ सहयोग पाउन सक्ने समय रहेको छ भने आज गर्दै गरेको कामको अरूले प्रशंसा गर्न सक्छन्। आज राजनीति जीवनमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय हो भने सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज कार्य र व्यावसायिक दृष्टिले छोटो यात्राहरू पनि राम्रो हुन सक्ने समय रहेको छ। 10:30 बजेपछिको समय तपाईँको काम कार्यको पक्षमा सकारात्मक प्रशंसा हुन सक्ने दिन पनि हो भने आज व्यावसायिक दृष्टिले आय इन्कममा वृद्धि हुन सक्ने समय रहेको छ। साँझको समयमा आज लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि दिन सकारात्मक बन्न सक्ने समय हो भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने समय रहेको छ। आज पारिवारिक जीवन सकारात्मक बन्न सक्छ। आज प्रेम र वैवाहिक सम्बन्धमा भने आज निकटपन बन्न सक्ने समय रहेको छ। राम्रो भलाकुसारी पनि बन्न सक्ने समय रहेको देखिन्छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने दिन हो। आजका लागि अध्ययन अध्यापन पक्ष सकारात्मक रहनेछ। स्वास्थ्य पक्ष पनि राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन राम्रो बितोस्, शुभ बितोस्, शुभकामना।
लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमाको गोचर प्रभाव 10:30 बजेसम्म, त्यसपछिको राशि परिवर्तनको प्रभाव हेर्दै गर्दा तपाईँको लागि दिन सकारात्मक बन्न सक्छ। समग्र दिन आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा, मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने समय रहेको छ भने आज कर्मचारी वर्गहरूको लागि शरीर फुर्ती रहन सक्ने र काम कार्यहरू समयमै समापन गर्न सक्ने दिन हो भने आज प्रतिफल राम्रो मिल्नाले कार्यप्रतिको लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। आज धार्मिक आध्यात्मिक कार्यहरूमा मन जान सक्ने, बौद्धिक र प्राज्ञिक क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय पनि रहेको छ भने अनुसन्धानको क्षेत्रहरूमा पनि अगाडि बढ्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूको लागि पनि दिन सकारात्मक बन्नेछ। 10:30 बजेपछिको समय तपाईँको लागि काम कार्यको पक्षमा जोस जाँगर बढ्न सक्ने समय रहेको छ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन् र मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग पाउन सक्ने समय हो भने व्यापार व्यवसायको क्षेत्रमा आज लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहनेछ। केही इन्कममा वृद्धि हुन सक्ने, आज कारोबारहरू राम्रोसँग चल्न सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा ठुला व्यक्तिबाट साथ सहयोग सल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक नै बन्न सक्छ। आज तपाईँको राम्रो भलाकुसारी हुन सक्ने समय रहेको छ भने आज रमाइलो घुमफिर पनि हुन सक्छ। आज विद्यार्थी वर्गहरूको लागि अध्ययनमा तपाईँले ध्यान दिन सक्नुभएमा प्रतिफल राम्रो नै मिल्न सक्ने समय हो भने स्वास्थ्य पक्ष पनि त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन, सबल नै देखिन्छ। समग्रमा तपाईँको लागि दिन राम्रो छ। आजको लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव बिहान 10:30 बजेसम्म, त्यसपछि चन्द्रमाको राशि परिवर्तन प्रभावहरू हेर्दै गर्दाखेरि तपाईँले आज कुनै पनि महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ। काम कार्यको पक्षमा, आर्थिक पक्षमा भने आज तपाईँले 10:30 बजेपछिको समय मात्र ती निर्णयहरू लिने गर्दा राम्रो हुनेछ। आज बिहानको समय भने चन्द्रमाको गोचर प्रभाव राम्रो छैन। शरीरमा आलसीपन, केही नकारात्मक परियोजना वा नकारात्मक भावनाहरू पनि मनमा आउन सक्ने समय रहेको छ। यी कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। थोरै रिस आवेगहरूलाई पनि तपाईँले कन्ट्रोल गर्नुपर्ने समय रहेको छ भने मन थोरै विचलित हुन सक्छ, गलत निर्णयहरू बन्दिन सक्छ। त्यसैले बिहानको समयमा ध्यान दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज बिहानको समयमा सम्बन्धहरूमा समझदारीपन बढाउनु पर्ने समय रहेको छ। आज 10:30 बजेपछिको समय भने तपाईँको दिन सकारात्मक बन्दै जान सक्ने, आज गरेका निर्णयहरू राम्रो बन्दै जान सक्ने समय हो भने काम कार्यमा भएका तपाईँका जति पनि चुनौती बाधाहरू थिए ती क्रमशः हट्दै जान सक्ने र मनकै खुसी प्राप्त हुँदै जान सक्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा आज सकारात्मक नै देखिन्छ। आय इन्कममा वृद्धि हुन सक्ने, कारोबार ऋण लेनदेनहरू सहज रूपमा सम्पादन हुँदै बढ्न सक्ने समय रहेको छ भने आज परिवार बीच भएका असमझदारीपनहरू हट्दै जान सक्ने, साँझको समय राम्रो भलाकुसारी साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा भएका चुनौतीहरू हटेर जान सक्ने समय रहेको छ। आज मेलमिलापपूर्ण वातावरणको सृजना हुन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गका लागि सकारात्मक बन्न सक्छ। अध्ययनमा र स्वास्थ्य पक्ष पनि सुधार हुँदै जान सक्ने समय हो। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा ओम दुर्गाय नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा बिहान 10:30 बजेसम्मको समय भने सकारात्मक नै रहनेछ। आज त्यसपछिको समय भने त्यति राम्रो छैन, थोरै सजग रहेर बढ्नुपर्ने दिन हो। आज तपाईँको काम कार्यको पक्षमा आज बिहानको समय सकारात्मक परियोजनाहरू बनाउन सक्ने, कार्ययोजना आर्थिक योजनाहरू बनाउन सक्ने समय रहेको छ र तपाईँको योजनामा परिवारबाट राम्रो सल्लाह सुझाव पाउन सक्ने समय पनि रहेको देखिन्छ भने आज केही उत्साहित बन्न सक्नुहुनेछ। बिहानको समयमा काम कार्यलाई लिएर योजनाहरूलाई अगाडि बढाउने कुरामा तपाईँ उत्साहित भएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईँलाई शुभचिन्तकहरूबाट राम्रो सल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्र सकारात्मक बन्न सक्छ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि पनि दिन राम्रो छ। आज 10:30 बजेपछिको समय भने तपाईँको काम कार्यमा सामान्य बाधा अडचनहरू आइपर्न सक्ने, अरूले
तपाईँको काम कार्यमा औँला उठाउन सक्ने समय रहेको छ। यी कुरामा सजग रहनुपर्नेछ। तपाईँ आफैमा पनि मन अस्थिर विचलित हुन सक्ने, केही गलत डिसिजनहरू बन्दिन सक्ने समय पनि रहेको छ। यी कुरामा ध्यान दिनुपर्नेछ। व्यवसायको पक्षमा आज आय इन्कम पक्ष सामान्य रहनेछ। कारोबार ऋण लेनदेनमा भने विशेष ध्यान दिनुपर्ने समय देखिन्छ। आज व्यापार व्यवसायमा उनीहरूले यी कुरामा ध्यान दिएर बढ्नुहोला। आज बोलीमा थोरै संयमता अपनाउनु पर्ने समय रहेको छ भने साँझको समय पारिवारिक जीवनमा केही असमझदारीपन बढ्न सक्छ। प्रेम सम्बन्धमा तपाईँले प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। आज अध्ययन पक्ष सामान्य रहेको छ भने स्वस्थ खानपानमा विशेष ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव बिहान 10:30 बजेसम्मका लागि र त्यसपछिको समय पनि सकारात्मक रहनेछ। आज प्रशंसनीय काम कार्यले हौसला जगाउन सक्ने दिन रहेको छ भने आज आर्थिक सङ्ग्रहहरूको अवसर जुट्न सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि सुरु गरेका कामहरूमा समापनतर्फ अगाडि बढ्न सक्ने दिन हो भने काम कार्यलाई लिएर सठिक समयमा सठिक निर्णय लिन सक्ने दिन पनि रहेको छ। काम कार्यमा शुभचिन्तक कुल कुटुम्बहरूबाट राम्रो साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँ आफैमा सकारात्मक सोचले गर्दा सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज 10:30 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्ने भए तापनि तपाईँका लागि राम्रो छ। जोस सागर बढ्न सक्छ। काम कार्यमा अझ राम्रो हुँदै जान सक्ने समय हो। थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गर्नुपर्ने छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्नेछ। व्यापार व्यवसायको पक्षमा सकारात्मक नै देखिन्छ भने आज मेहनत अनुसार प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुन सक्ने, मन प्रसन्न रहन सक्ने, अरूलाई खुसी पार्न सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा साथ सहयोगको भावना रहनेछ। प्रेम र वैवाहिक सम्बन्धमा आज तपाईँको निकटपन बन्न सक्ने सामान्य घुमफिरको सम्भावना पनि रहन्छ। आज विद्यार्थी वर्गका लागि अध्ययनमा ध्यान दिन सक्नु भएमा प्रतिफल मिल्न सक्ने समय हो भने स्वास्थ्य पक्ष आज सबल नै देखिन्छ। आजका लागि समग्रमा तपाईँको दिन राम्रो छ। तपाईँले पनि मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ? चन्द्रमाको गोचर प्रभाव 10:30 बजेसम्मका लागि र त्यसपछिको राशि परिवर्तनको प्रभावहरू हेर्दै गर्दाखेरि तपाईँका लागि दिन सामान्य सकारात्मक नै रहनेछ भने आज थोरै तपाईँले भाग्यमा भन्दा कर्ममा विश्वास बढी गर्नुपर्ने समय भने देखिन्छ। आज तपाईँका लागि महत्त्वपूर्ण कार्यहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। महत्त्वपूर्ण निर्णयहरू पनि हुन सक्छन्। आज भोलिका लागि राम्रो अवसरहरूको खोज गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने सामान्य दौडधुप पनि हुन सक्छ। आज तात्कालिक फाइदा ठुलो भने नहुन पनि सक्छ। आज रिस आवेगहरूलाई थोरै तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज कमी कमजोरीहरूलाई सुधार गर्दै निरन्तर आफ्नो कार्यक्षेत्रमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने दिन हो। आज मेहनत अनुसार उपलब्धि भने राम्रो नै मिल्न सक्ने समय रहेको छ भने आज 10:30 बजेपछिको समय परिवारबाट राम्रो साथ सहयोग मिल्न सक्ने, काम कार्यमा भएका सामान्य बाधा अर्चनहरू हटेर जान सक्ने समय पनि हो भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज साँझको समय तपाईँको व्यापार व्यवसाय केही बढ्न सक्ने, कारोबार ऋण लेनदेनहरू सहज रूपमा सम्पन्न हुन सक्ने, दैनिकी आय इन्कम बढ्न सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनबाट राम्रो साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। आज मिठो मिष्टान्न भोजनको समय पनि रहेको छ। साँझको समयमा भने आज प्रेम र वैवाहिक सम्बन्धमा रमाइलो घुमफिरुवा नजिकपन बढ्न सक्ने समय हो। अध्ययन पक्ष मेहनत गरे अनुसार प्रतिफल मिल्न सक्छ। आज स्वास्थ्य पक्ष तपाईँका लागि सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव विनायक ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव बिहान 10:30 बजेसम्म, त्यसपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा के कस्तो रहनेछ त? आज तपाईँका लागि कुनै पनि महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ, चाहे त्यो सम्बन्धको कुरामा होस्,
चाहे त्यो आर्थिक कुरामा होस्, काम कार्यको कुरामा होस्, तपाईँका लागि 10:30 बजेपछि त्यो निर्णयहरू लिनु राम्रो हुनेछ। आज तपाईँले आँटेका काम कार्यहरूमा 10:30 बजेपछिको समय भने राम्रो रहेको छ। त्योभन्दा अगाडिको समय भने तपाईँले थोरै सजगपन अपनाउनु पर्नेछ भने थोरै आलसीपन बढ्न सक्छ, तपाईँको निर्णयहरू गलत बनिदिन सक्छ। यो कुरामा तपाईँले ध्यान दिनुपर्ने छ भने परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय पनि देखिन्छ। बिहानको समयमा भने तपाईँले शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय पनि हो। गरेका निर्णयहरू गलत बनिदिन सक्छन्, तर 10:30 बजेपछिको समय भने तपाईँको दिन सकारात्मक रहेको छ। काम कार्यको पक्षमा सकारात्मक सुधार आउन सक्ने, साथीभाइहरूबाट साथ सहयोग पाउन सक्ने समय रहेको छ भने योजनाहरू अगाडि बढ्न सक्ने समय छ भने व्यापार व्यवसायको क्षेत्रमा साँझको समय केही आय इन्कम बढ्न सक्छ। कारोबार ऋण लेनदेनहरू सहज रूपमा सम्पन्न हुन सक्ने दिन पनि हो भने पारिवारिक जीवनमा राम्रो साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने आज साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने दिन पनि रहेको छ। सामान्य रमाइलो पनि हुन सक्छ साँझको समयमा र प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा आकर्षणपन बढ्न सक्ने समय रहेको छ भने अध्ययनमा ध्यान दिन सके सफलता प्राप्त गर्न सक्ने समय हो भने स्वास्थ्य पक्ष आज सकारात्मक बन्दै जान सक्ने, सुधार हुँदै जान सक्ने समय हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान। ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम, जय श्री राधे।